लागेछ झर्दा एक नाक झऱ्यो। मास्क खोल्नु पर्यो। सो नमस्ते सबैजनालाई फ्रम द टप अफ द एभरेस्ट है। होप सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड यो कोभिडको टाइममा सबैजना घरै बसिरहनु भएको छ होला। पुरै सेफ्टी मेजर्सहरू सबै आफै अपनाएर होइन केही गरेर काम परेर बाहिर निस्किनु भएको छ भने पनि विथ प्रपर प्रिकसन्स बाहिर निस्किनुहोस् होला। ग्लोभ्स लगाएर एन्ड मास्क सेनिटाइजर सबै प्रपरली युज गरिराखेर है। अनि केही नयाँ नौलो कुरा सुन्नुभयो घर बाहिर भने पनि प्लिज डु युज सेनिटाइजर है। त्यही हो। आज चाहिँ अब धेरै टाइम पछाडि भ्लग उगाउन लगाएको छु, लिन लगाएको छु अथवा दिन लगाएको छु होइन। घर बाहिर निस्किनै पाएको थिएन। बाइक पनि आज कति दिन पछाडि चलाएको हो। जस्तो पेन्डेमिकको टाइममा अब नेपालमा हुन्छ नि दिनमा 8,000 9,000 गरेर केस बढ्दैछ। सो खासै घर बाहिर निस्किरहेको थिइनँ, बाइक त चलाएको नै थिइनँ। एन्ड त्यही भएर चाहिँ मैले भ्लग दिन पाएको थिइनँ। हजुरहरूलाई मैले रेगुलरली दिन्छु भनेको थिएँ। अब अल अफ सडन दिस कोभिड ह्यापन है अगेन सेकेन्ड फ्लो केम। सो त्यही हो। अब हामी चाहिँ फेरि म अस्ति नै गएको ठाउँतिर त्यो मेरो फर्स्ट भ्लगमा हजुरहरूले देख्नु भएको थियो होला त्यो म रिसोर्ट गएको नियर अबाउट त्यतैतिर गइरहेछौँ। यत्तिकै हुन्छ नि नर्मल भ्लगको लागि। अब के दिन भयो मलाई अब पुलिस सुलिस नहुने ठाउँ चेकिङ नहुने ठाउँ कता भन्दा तिनै हो। एन्ड त्यही भएर चाहिँ हामी लाइक म मेरो दुईवटा साथी 4जना साथीहरू भनौँ न दाजुभाइहरू त्यता जान लागेको छ। माझ छोटो मिठो राइड हुन्छ, खासै केही हुँदैन। यत्तिकै हजुरहरूलाई नयाँ कन्टेन्ट दिनको लागि मात्र वी गोइङ फर राइड है। यत्तिकै मैले नै प्लान गरेको हो गर्न चाहिँ। कसैले घरमा गाली खायो भने नि मलाई गाली आउँछ एन्ड अफ द डे होइन, मैले प्लान गरेको भएर। सो त्यही नै हो। यतातिर अब ऊ भए पनि कन्स्ट्रक्सनको काम चाहिँ धमाधम भइरहेछ है कोभिड भए पनि। एन्ड त्यही हो। सबैजना घरभित्रै नि बसिराख्नुहोस् होला। अब म पनि बाहिर निस्केको छु, निस्किन नहुने हो तर जस्ट लाइक एउटा भ्लग चाहिँ दिइराखौँ न लकडाउनभित्रमा भनेर मैले उ गरे हो होइन। त्यसको लागि चाहिँ सरी। अब निस्किहालेँ म निस्किन नहुने। एन्ड हजुरहरू चाहिँ कृपया घरभित्रै बस्नुहोस् होला। अहिले नर्मल सिचुएसन छैन, लाइक जहाँ जे पनि हुनसक्छ, जुन बेला नि कोभिड लाग्न सक्छ आफूलाई। सो स्टे सेफ होइन। एन्ड आजको दिन चाहिँ पानी पर्ला जस्तो छ। अब लेट्स सी। रेनकोट त बोकेको छैन, पानीमा भिज्नु पर्ने नि हुनसक्छ किनभने अब एकदमै क्लाउडी छ। अघि न एकछिन पानी छिट्टाको पनि थियो त्यसैले। सो नो आइडिया पानी पर्छ पर्दैन। होपफुल्ली माथि गएपछि चाहिँ माथि जाउन्जेलसम्म चाहिँ पानी नपरोस् होइन, नभए बाटो हिलो एन्ड अल गाह्रो पर्छ होइन। एन्ड त्यही हो। अब अहिले एकैछिनमा भेटौँला है त गाइज, अरू त के भन्ने हो र। टिल देन स्टे विथ मी है, छोडेर चाहिँ नजानुहोस् होला। आमामा धुलो उडेको लाउनु नि जाब स्कुटर चाहिँ कस्तो धुलो उडाएको होला। तर वेदर चाहिँ एकदमै काम एन्ड ग्लुमी छ होइन, एकदम कुल वेदर छ के। स्कुट त अनि यस्तोमा मजा आउँछ कि बाहिर बस्न टक्क हुन्छ नि, रमाइलो गर्न। हल्का फुल्का पानी पऱ्यो भने पनि टक्क आकाशहरू खुल्न सक्छ। आज तर खुल्दैन होला आकाश चाहिँ, खुल्न चाहिँ एकदमै बादल लागेको छ। म त बाइक चलाउनु बिर्स्या जस्तो भइरहेको छ यार मलाई त। कति दिन पछाडि चलाएको एकचोटि अप्ठ्यारो हुने रहेछ त।
अब केटाहरूले कहाँ लिएर जानु लाग्यो मलाई थाहा छैन है गाइजहरू। टक्क लागेर मैले चाहिँ त्यहाँ माथि डाँडाको टुप्पामा जाऊँ भनेको। त्यहाँ जानलाई बाटो छ कि छैन पनि थाहा छैन। बाटो त हुनुपर्ने हो। अब मलाई खासै थाहा छैन के, म आएको छैन खासै यो बाटोहरू, एकचोटि दुईचोटि मात्र आएको होला। एन्ड त्यही भएर अब उनीहरूले कहाँ लिएर जान्छ भन्ने कुरा हो। टक्क लागेर यसो हल्का शान्त पिसफुल ठाउँमा बसौँ होइन, के कस्तो हुन्छ रमाइलो लिउँ नेचरको। अनि ओइ नयाँ भनेर हो म त त्यहाँ टुप्पोमा जाऊँ किनभनेदेखि अब के रहेछ होटल रिसोर्ट सिसोर्ट छ, बन्द त बन्दै होला। अब यतिखेर बन्द छ कि खुल्ला छ त अब आराम जाने। तर मैले भनेको रमाइलो हुन्छ टुप्पोमा बसेर टक्क भ्यू हेर्न होइन, सही रमाइलो हुन्छ नि होइन नि गाइस, भन्नु त तपाईँहरू आफै। कडी मजा आउँदैन माथि गएर हेर्नलाई, त्यो मजा पो मजा त अब के भनेर मैले कन्भिन्स त गराउन खोजेँ केटाहरूलाई, तर अलि कन्भिन्स भएन भनौँ न। ओ मुनि मेयाहरू के छ? म त ड्युक राइडर। ओ हेलमेट खोइ ब्रोहरूको हेलमेट लगाउनु पऱ्यो है, हेलमेट यसरी हुँदैन। ओ तर बाटो त अम्मा दामी रहेछ नि यार गाइजहरू। एउटा फोटो हानिदिनु पर्छ कि क्या? व्हाट यु गाइज चाहिँ मैले एकछिन यहीँ रोकेँ है त, यहाँभन्दा पनि त्यतापट्टि रोकौँ न, टक्क लागेर एउटा फोटो हानिदिउँ न होइन। केटा त धेरै माथि पुगिसकेछ नि त। ओइ माया छोइदिरा So guys, you can see the view है, ओपी भ्यू छ।
सो गाइज अब चाहिँ हामी यसो एकैछिन बसेर रमाइलो गरेर भ्यू स्यू हेरेर घर फर्किनु लाग्यो होइन। टक्क लागेर रमाइलो भयो, हिमालहरू पनि अलिअलि देखिरहेको थियो। टक्क पछि बादल बिस्तारै खुल्दै आयो बादलहरू होइन। रमाइलो ठाउँ रहेछ, टक्क एउटा राम्रो होमस्टे रहेछ। सो मैले होमस्टेको चाहिँ खासै भिडियोहरू खिचिनँ होइन। एन्ड त्यही हो, मान्छेको खासै कन्ट्याक्टमा चाहिँ आएनौँ हामी। सेफली नै बसौँ भनौँ न, सेनिटाइजरहरू बोकेको थियौँ हामीले, सेनिटाइजरहरू युज गरेर टक्क लागेर सेफली नै बस्यौँ। सो हजुरहरू पनि केही गरेर बाहिर निस्किनु भयो भने चाहिँ कृपया यसरी मास्क सेनिटाइजरहरू चाहिँ बोकेर हिँड्नुहोस् होला होइन। केही गरेर झुकेर कन्ट्याक्टमा आइहाल्यो, केही कुराको कन्ट्याक्टमा आइहाल्यो भने पनि सेनिटाइजर युज गरिहाल्नुहुन्छ। त्यही भएर हामीले पनि त्यही गरेको हो भर्खरै होइन। सो त्यो धेरै पछाडि निस्केको एकदमै फ्रेस चिसो हावा खान पाइयो, फ्रेस हावा, रमाइलो भयो, एकछिन आनन्दले बसियो। सो उतै नेपालको झन्डा भएको ठाउँमा बसेको थियौँ हामी बस्न चाहिँ। एन्ड त्यही हो, एकदमै रमाइलो भयो। सो खासै गर्नु त केही गरेन, जस्ट यत्तिकै बसेर रमाइलो गफगाफ गऱ्यौँ चिसो हावा खाँदै होइन। सरर हावा चलेको थियो, मजा आयो होइन। एन्ड त्यही हो गाइज, अब चाहिँ अफ टु होम। कति 5:30 पाउने 6 कति भइसक्यो अलरेडी। अब चाहिँ घर सर जानै पर्छ, फेरि अहिले पुलिसहरूले बाटा भेट्यो भने अर्को ल्याङ हुन्छ। अनि सो गाइज हजुरहरूले भ्यू त देखिरहनु भएको होला होइन। टक्क लागेर एकदम ग्रिनरी, राम्रो वेदर एकदम खुलेको होइन। लकडाउन भएपछि यस्तो हुन्छ, वेदरहरू पनि एकदमै क्लियर हुन्छ। आकाश खुलेर, आकाश त खुल्न त खुलेको छैन, तर भन्न खोजेँ नो पोल्युसन, नो एयर पोल्युसन भन्नु खोजेँ। सो होपफुली लकडाउन खुलिसके पछाडि सबैजनाले सकेसम्म पोल्युसनलाई चाहिँ मेन्टेन गर्नु ट्राई गर्नुहोस् होला, जथाभावी फोहोर नफाल्नु। आफ्नै देश हो, हामीले सास फेर्नुपर्छ होइन, आफैलाई गाह्रो हुने हो भोलि गएर। त्यही भएर सकेसम्म फोहोर जथाभावी चाहिँ नफालौँ होला होइन। सबैजनालाई जसले हेरिरहनु भएको छ एउटा आग्रह भन्न चाहन्छु। एन्ड त्यही हो, अब काम पनि अस्तो नि बेला हुन आँट्यो, टक्क लागेर अब 1 घन्टामा अस्ताउँछ होला काम पनि त होइन। त्यतिन्जेलसम्म घर त गइसकिन्छ, आनन्दले घर जानुपर्छ। अनि घर गएर 1 कप मिठो चिया खानुपर्छ, माथि दुधको चिया छैन रहेछ। सो ह्याड ब्ल्याक टी, त्यो पनि बेसार सेसार हालेको, आमा तरकारी बन्थ्यो त्यसले यार गाइजहरू। त्यो चियामा बेसार मरिच, आमामा जिराको धुला पनि थियो होला, जिराको धुलो। खुर्सानी र नुन मात्र थिएन कि, कडक कडी चिया खाएको। कोरोनाको बेला भनेर टक्क लगाएर हामीलाई पनि बेसार हालेर चिया दिनुभएको होला है, इम्युनिटी पावर स्ट्रङ हुन्छ भनेर माथि। तर चिनी चाहिँ थप्पो थिएन, गाह्रो परेछ त्यो चिया खान। त्यही भएर घर गएर 1 कप मिठो चिया खानुपर्छ। एन्ड त्यस पछाडि रमाइलो हुन्छ चिया खाएपछि त, जिउ चङ्गा हुन्छ होइन। अनि बाटो चाहिँ यस्तै हो, खत्तम नै छ अलिकति। सरकारले यतापट्टि नि ध्यान जाओसको हुनुहुन्छ, यतापट्टिको हाम्रो वासुदेव थापाज्यू, यतापट्टि पनि ध्यान जाओस् यो बाटोमा ल। हामीहरूलाई आइरहनु पर्छ राइडमा टक्क लागेर होइन। हाम्रो मेयर साहबलाई यसो रिक्वेस्ट। एन्ड गाह्रो भयो नि त साथीहरू। त्यही हो, अब आइरहनु नेक्स्ट टाइम चाहिँ कहिले निस्किन्छु अलिकति थाहा छैन, किनभने अब बाइक मात्र निकालेर पनि हुँदैन, भ्लग बनाउने हो भने त अलिकति टाढै जानुपर्छ। अब ओ प्लानिङको बाटो लिएर जानु लागेको छ नि त केटाहरूले, टक्क लागेर। सो यहाँबाट सरर जाऊँ। बाटो बन्द गाइस, यहाँबाट बाटो बन्द। हाँ के भने बुझेन, उडाइ। अरे आउँदैन उडाउन। अरे म त माथिबाट आएँ। अरे
उडाइदे पो भन्छ त केटाहरू त उडाउनै आउँदैन। केटाहरू घरिघरि रोक्छन् त किन हो यस्तो? थियो आफै यो गाह्रो पऱ्यो नि त बाटोको बिचमा बसेर लौ टिकटक बनाएको रे। ल जाम गाइजहरू अब है ठक यसरी बटाऱ्यो भने त म्याम फेरि मेरो कति 3000 4000 आरपिएम भन्दा माथि पुग्यो भने त डक्क CBR 600 जस्तो आवाज आउँछ नि यार। एकछिन त्यहाँ बसियो होइन म्यान मैले खास केटाले भनेको थियो तर बोल्नु भएन। सो जाम अब केटाहरू त धेरै पर पुगिसक्यो होला। म एक राउन्ड घुमाएर आएको थिएँ फेरि। सो लेट्स गो। चिल्याक्स पाएर आउँछ कहाँ पुग्यो खै केटाहरू त देखिन नि त टाढै पुगिसक्यो कि क्या धेरै टाढा त पुग्न नपर्ने हो। रमाइलो भयो डे स्पेन्ड वेल डे भन्दा पनि इभिनिङ भनौँ न होइन। भट्टाभट जाम। ओहो हिमाल त लास्ट चक्काचक देखाएको छ यार गाइज। हजुरले देख्नु भएको छ कि छैन? यतापट्टि पनि पुरै हिमाल रेन्ज, सिधा पनि हिमाल रेन्ज है। लास्टै दामी देखाएको छ बल्ल खुलेर। अलिकति घामलाई बादलले नछेक्ने भएको भयो होइन। यो बादलहरू टक्क हट्ने भएको यस्तो दामी देखिन्थ्यो नि यार। सेक्सी देखिन्थ्यो क्या हिमालहरू आमामा। तर के गर्नु अब सनसेट पनि हुन लागिसक्यो त्यसमाथि घामलाई पुरै हाम्रो बादलहरूले छेकिदिनु भएको छ टक्क लागेर होइन। नभए त हिमालहरू त ओमा कसम भनेको। अब त्यही हो सनसेट पनि हुन आँट्यो। अब म पनि एकदम साइन अफ गर्नुपर्छ जस्तो छ आजको भिडियोको लागि होइन। निड टु रोल आउट। सो गाइज त्यही हो आजलाई यति नै होइन। रमाइलो हो। मैले धेरै पछाडि भ्लग गरेँ होइन। दिन आँट्यो हजुरहरूलाई। सो त्यसको लागि चाहिँ सरी। अब सिचुएसन पनि त्यस्तै थियो हजुरहरूले पनि बुझ्नुहुन्छ होइन डेफिनेटली। त्यही हो अब मैले आफ्नो च्यानल एक्टिभ राख्नको लागि अब PUBG चाहिँ लाइभ गरिरहेको छु होइन। एभ्रिडे नै गरिरहेको छु लाइक 2 टाइम्स अ डे। आज चाहिँ गरिनँ नभए चाहिँ 2 टाइम्स अ डे चाहिँ गरिरहेको थिएँ आफ्नो च्यानल एटलिस्ट एक्टिभ राख्नलाई। भ्लग दिन नसके पनि घर बसेर सक्ने कुरा गरिरहेको छु होइन। त्यही हो सपोर्ट गर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस् होइन। किप सपोर्टिङ। अब सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन। टक्क लागेर थम्सअप दिने हो होइन। के अरे बिस्तारै राम्रो गर्दै जान्छु। अब एभ्रिडे त अब दिन मिल्दैन अहिलेको सिचुएसन अनुसार गाह्रै पर्छ। तर अब मिलेको बेलामा दिन ट्राई गर्छु भ्लग होइन। त्यही हो गाइस आजलाई आम रोलिङ आउट है। टेक केयर, स्टे सेफ। अनि त्यही हो कोभिड-19 मा बाहिर चाहिँ ननिस्किनुहोस् होला काम नपरिकन। ल बाई गाइस।